हिजोको सेसनमा हामीले सायद चौथो पोइन्टको बारेमा टच गरेका थियौँ, बी कोर टिच कोर, आफूले आफूलाई कोर बनाउनु, कोर लिडर्सको रूपमा अगाडि सार्नु, कोर लिडर बनाउनु र आफ्नो टिममा पनि म्याक्सिमम् कोर लिडर्सहरूलाई तयार गर्नु, यसको बारेमा हामीले हिजो चर्चा गरेका थियौँ। र यसका अलग अलग पोइन्ट छ। एज अ कोर लिडर, यदि तपाईँ कोर लिडर भन्दै हुनुहुन्छ भने कोर लिडरले अप्नाउनु पर्ने केही गुणहरू अथवा कोर लिडरले ध्यान दिनुपर्ने केही गुणहरूको बारेमा, केही हेबिट्सको बारेमा अथवा कामको बारेमा हामीले चर्चा गरिरहेका छौँ। त्यसमा पहिलो काम थियो सेट योर गोल। यदि तपाईँ कोर लिडर्स बन्दै हुनुहुन्छ, एक सिस्टममा एक लिडर बन्दै हुनुहुन्छ भने तपाईँले पहिला आफ्नो गोल सेट गर्नुपर्ने हुन्छ कि पर्टिकुलर कति समयमा मैले के प्राप्त गर्छु, पर्टिकुलर यति समयमा मैले के प्राप्त गर्छु, यति समयमा मैले यो प्राप्त गर्छु भन्ने हिसाबले तपाईँले गोल सेट गर्नुहुन्छ। त्यसपछि यदि हेल्दी लिभिङ हुन्छ, हेल्दी लिभिङको प्लेटफर्मबाट तपाईँ यदि सफल हुन चाहनुहुन्छ भने, अगाडि बढ्न चाहनुहुन्छ भने, मैले भनेको थिएँ 100% प्रोडक्ट युजर बन्नुपर्ने हुन्छ। 100% प्रोडक्ट युजर, यदि तपाईँ 100 PB को प्रोडक्ट कन्ज्युम गर्नुहुन्छ, हर महिना पर्चेज गर्नुहुन्छ भने अवश्य तपाईँ करिब करिब 100% प्रोडक्ट युजर बन्न सक्नुहुन्छ। ठिक छ, किनकि आफ्नो माल आफैले प्रयोग गरेका छ भने अरूलाई भन्न सकिँदैन, किनकि माल एउटा मात्र छैन, 200 प्रकारका अलग अलग प्रोडक्ट्सहरू छन् है। त्यो 200 मध्ये तपाईँले गिनीचुनी 15-20 प्रोडक्ट्स पनि यदि रेगुलर प्रयोग गर्नुभएको छ, 15-20 जरुरी प्रोडक्ट्सलाई पनि तपाईँले रेगुलर प्रयोग गर्नुहुन्छ भने, लगभग 100 PB को हिसाबले पर्चेस गर्नुहुन्छ भने, डेफिनेटली तपाईँले हर एक कन्ज्युमरले, अहिले तपाईँ भर्खर जोइन हुनुभएको छ, 5% हुनुहुन्छ, तै पनि तपाईँले लगभग 40-50% को बेनिफिट पाउन सक्नुहुन्छ। ए तपाईँ केवल कन्ज्युमर हुनुहुन्छ, तै पनि 40-50% को बेनिफिट पाउन सक्नुहुन्छ। अब सौभाग्यले तपाईँले बिजनेसलाई अगाडि बढाउँदै गर्नु भएको छ, अलिकति टिममा पनि तपाईँले बल लगाउनु भएको छ, 16% आदि आदि पुग्नु भएको छ, तपाईँले 50-60%सम्मको तपाईँले बेनिफिट लिन सक्नुहुन्छ केवल आफैले सामान पर्चेज गर्दा पनि। ठिक छ, त्यसो यसको बारेमा पनि हामीले चर्चा गरिसक्यौँ। अनि 100 PB पर्चेज गर्दाखेरि तपाईँले कुन कुन प्रकारका बेनिफिट्सहरू, टिमलाई कसरी तयार गर्न सक्नुहुन्छ, कुन कुन प्रकारका फाइदाहरू, दीर्घकालीन अल्पकालीन कुन कुन प्रकारका बेनिफिट्सहरू हुन्छ, यसको बारेमा पनि मैले चर्चा गरेको थिएँ। फेरि तेस्रो हाम्रो पोइन्ट थियो, सो द प्लान डेली एन्ड सो बाई सेल्फ, सकभर प्रयत्न गर्ने, किनकि तपाईँ जहाँ पनि व्यस्त हुनुहुन्छ, कहीँ पनि जानुहुन्छ, वास्तवमा मान्छेबाटै हुनुहुन्छ, केही काममा पनि व्यस्त हुनुहुन्छ त मान्छेको आसपासमै हुनुहुन्छ, त अभ्यास गर्नु, प्रयास गर्नु, मतलब हुन त आफूले आफूलाई यति पोख्त बनाउनुपर्छ पहिला त, किनकि भित्र फिट गरेका छैन भने बाहिर केही पनि निक्लिँदैन, भित्र फिट गरेका छ भने अटोमेटिक बाहिर निक्लिने भयो होइन। त बन्दुकमा गोली फिट छ भने ट्रिगर दबाएपछि अटोमेटिक निक्लिन्छ। अब तपाईँले गोली त फिट गर्नु भएको छैन, गोली हाल्नु भएको छैन, जति ट्रिगर दबाएर पनि फेरि त केही पनि हुनेवाला छैन। हो यस्तै नै हो, माइन्डमा तपाईँले योसँग सम्बन्धित अथवा तपाईँको प्रोजेक्टसँग सम्बन्धित जति धेरै ज्ञान तपाईँले भर्नुभएको हुन्छ, ज्ञान हासिल गर्नुभएको हुन्छ, त्यति नै तपाईँले अरूलाई पनि बताउन सक्नुहुन्छ होइन। कसो पहिले त सिक्नु, सिकिसकेपछि ट्राई गर्नु, डेली केही न केही प्लान देखाउने कोसिस गर्नु, अनि आफैले देखाउने कोसिस गर्नु भनेर यसको बारेमा पनि हामीले डिटेल्समा चर्चा गरिसकेका छौँ। चौथोमा थियो रिड रेकमेन्डेड बुक्स एटलिस्ट 30 मिनट्स डेली। हिजोको सेसनमा हामीले चर्चा गरेका थियौँ, यदि तपाईँ लिडर बन्दै हुनुहुन्छ, आफ्नो टिमको नेता बन्दै हुनुहुन्छ, आफ्नो टिमलाई लिड गर्दै हुनुहुन्छ, जिन्दगीमा सफल हुँदै हुनुहुन्छ, कयौँ व्यक्तिहरूको भरोसाको पात्र बन्दै हुनुहुन्छ भने, डेफिनेटली तपाईँले के गर्नुपर्छ, किताबलाई माया गर्नुपर्ने हुन्छ, किताबलाई साथी बनाउनुपर्ने हुन्छ, किनकि किताब तपाईँको एक यस्तो साथी हो जसको माध्यमबाट तपाईँले कयौँ चिजहरू निष्पक्ष तरिकाले, बिना भेदभावको, बिना कुनै इगोको तपाईँले सिक्न सक्नुहुन्छ। र यसर्थ कमसेकम 24 घन्टामा 30 मिनट बिहान, बेलुका, दिउँसो, जति बेला पनि तपाईँलाई उचित लाग्छ त्यति बेला तपाईँले कुनै न कुनै सिस्टमका केही बुक्सहरू, मोटिभेसनल, मतलब जसको माध्यमबाट तपाईँको इकोनोमिकल्ली, फाइनेन्सियल्ली, फाइनेन्सियल्ली, इमोसनल्ली, सोसियल्ली, पर्सनल्ली, हर हिसाबले तपाईँलाई ग्रोथ हुने प्रकारका कुनै पनि यस्ता बुक्सहरू तपाईँले पढ्न सक्नुहुन्छ। केही रिकमेन्डेड बुक्सहरू मैले तपाईँहरूको बिचमा हिजोको सेसनमा कुरा राखेको थिएँ। त यो लिडर बन्ने, किनकि हर लिडर्सलाई यदि तपाईँले हर लिडरको अटोबायोग्राफीलाई, यदि हर लिडरको, हर सफल व्यक्तिको जीवनलाई यदि तपाईँले पढ्नुभयो भने, चाहे त्यो जुलाईको महिनामा दुनियाँको सबैभन्दा धनी व्यक्ति एलन मस्क, किनकि यति बेला एक फोर्ब्सको लिस्ट डिक्लेयर भइसकेको छ, त यति बेला जुलाईको महिनामा राइट नाउ दुनियाँको सबैभन्दा धनी व्यक्ति को रहेछ, इलन मस्क। उनको बायोग्राफी तपाईँले पढ्नुभयो भने उनी किताबको किरा मानिन्छ, एकदम धेरै किताब पढ्ने मान्छे होइन, जसको कारणले
इकोनोमिकल्ली पनि आज दुनियाँको सबैभन्दा धनी व्यक्ति छन्। लगातार कति वर्षदेखि उनले आफ्नो त्यो स्थान बनाइरहेका छन्। लगातार कयौँ प्रकारका आविष्कारहरू गर्छन्। लगातार कयौँ प्रकारका रिक्सहरू लिन्छन्। स्पेस एक्सदेखि लिएर टेस्ला, जुन इलेक्ट्रिक कार वास्तवमा उनकै एउटा देन थियो, त उनी पछि आज दुनियाँमा कयौँले टेस्ला कार, मतलब इलेक्ट्रिक कार त बनाइरहेका छन्। तर उनले जुन सुरुवात गरेका थिए त्यो कारणले उनले बाजी मारे र आज उनी दुनियाँको नम्बर वान, राइट नाउ यति बेला पनि दुनियाँको सबैभन्दा ठुलो धनी मान्छेको रूपमा तपाईँले एलन मार्क्सलाई चिन्न सक्नुहुन्छ। उनको पनि तपाईँले अटोबायोग्राफी पढ्नुभयो भने, जीवनी पढ्नुभयो भने, उनी किताबको किरा मानिन्छ, यानि धेरैभन्दा धेरै किताब पढ्ने उनको ह्याबिट थियो। त यदि किताब पढेर त्यति ठुलो भनिन्छ, दुनियाँको सबैभन्दा धनी भनिन्छ, त हामीले पनि त कमसेकम 30 मिनटको त अभ्यास गरौँ, ठिक छ? त यहाँबाट तपाईँले केही न केही नलेज गेन गर्न सक्नुहुन्छ र तपाईँले केही पनि सिक्नु भयो भने बल्ल तपाईँले अरूलाई बताउन सक्नुहुन्छ, किनकि यो लिडरसिपको बिजनेस हो। जति तपाईँभित्र लिडरसिप डेभलप हुँदै जान्छ, त्यति नै तपाईँको बिजनेसमा पनि यहाँनिर ग्रोथ हुँदै गएको हुन्छ, ठिक छ? त यसको बारेमा पनि हिजो हामीले चर्चा गरेका थियौँ। अब पाँचौँ पोइन्ट, कोर लिडर बन्नको लागि अथवा तपाईँ कोर लिडरमा सामेल हुनुहुन्छ भने तपाईँले अप्नाउनु पर्ने पाँचौँ अर्को गुण भनेको, तपाईँले छुटाउनु नहुने अर्को गुण आजको समयमा, होइन परिस्थिति अनुसार आफूले आफूलाई ढाल्नुपर्ने हुन्छ, त आजको समयमा त एक कोर लिडरले ध्यान राख्नुपर्ने कुरा के हो भने, लिसन एटलिस्ट वान मोटिभेसन्स एन्ड ट्रेनिङ भिडियो डेली। अन्त कहीँ पाउनु भएन भने जस्तै बिहेपथमा जानु, केही न केही त तपाईँले क्वेसन एन्सरलाई पनि, यदि 9-10 मिनटको भिडियो हुन्छ, क्वेसन एन्सरको भिडियोलाई पनि हेर्नुभयो भने केही न केही लिटल बेटर लास्ट डेको तुलनामा आजको दिनमा तपाईँले केही न केही प्लस गर्नुहुन्छ, केही न केही धेरै सिक्नु भएकै हुन्छ, ठिक छ? हो त्यो कारणले अरू केही पाउनु भएन भने बेसी व्यापकमा करिब करिब 2200-2300 भिडियो छ, प्रोडक्ट्सको भिडियो हेर्नु, प्लानको भिडियो हेर्नु, कुनै न कुनै बोनस सिस्टमको भिडियो हेर्नु, क्वेसन एन्सरको भिडियो हेर्नु, अथवा कहीँ यस्ता प्रकारका नेपालीमै पनि मोटिभेसनल भिडियोजहरू छ त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ, अथवा युट्युबमा उपलब्ध कुनै पनि यस्ता मोटिभेसनल भिडियोहरू, मोटिभेसनल भिडियो भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ, मोटिभेसनल भिडियो इन नेपाली भनेर टाइप गर्न सक्नुहुन्छ, कसलाई हिन्दी मनपर्छ भने धेरै पनि पाइन्छ, त्यस्तो लाग्छ भने मोटिभेसनल भिडियो इन हिन्दी भनेर टाइप गर्न सक्नुहुन्छ, कुनै मोटिभेसनल लिडर्सको नाम तपाईँलाई सुन्नु भएको छ भने उनीहरूको नाम टाइप गरेर सुन्न सक्नुहुनेछ, होइन? जस्तो मैले हिजो शिवखेडाको नाम लिइरहेको थिएँ, शिवखेडा भनेर टाइप गर्नु भने कयौँ प्रकारका हिन्दीमा अङ्ग्रेजीमा कयौँ भिडियोहरू खुल्छ, त्यो उनीहरूलाई सुन्न सक्नुहुन्छ, ठिक छ? त दुनियाँमा नामी यस्ता तपाईँले नामहरू, टम लमसम के कयौँ यस्ता यस्ता वर्ल्ड लेभलमा तपाईँ यस्तो मोटिभेसनल स्पिकर्सलाई पनि तपाईँले सुन्न सक्नुहुन्छ, इङ्ग्लिस, हिन्दी, नेपाली, जे भनेर पनि। त एटलिस्ट दिनमा एक यस्तो भिडियो तपाईँले सुन्नुभयो भने, अनि बिहान नै सुनेको राम्रो, बिहान उठ्ने बित्तिकै हो कसले मलाई कति लाइक गरेछ, कसले कति कमेन्ट गरेछ भनेर हेर्नुभन्दा, एउटा कुनै मोटिभेसनल भिडियो अथवा हाम्रो सिस्टमको भिडियो अथवा हेल्दी लिभिङसँग रिलेटेड यदि भिडियोलाई तपाईँले हेर्नुभयो भने बेटर हुन्छ। केही न केही लिटल बिट तपाईँले यो सिस्टमको लागि, यो सिस्टममा अगाडि बढ्नको लागि केही न केही तपाईँले नेक्स्ट लेभलमा तपाईँले काम गर्नुभएको हुन्छ, ठिक छ? त बिहान बिहानै उठिसकेपछि यदि तुरुन्तै दिसा पिसाब लागेको छैन भने ओछ्यानमै बसी बसी एउटा मोटिभेसनल भिडियो सुन्नु, होइन? होइन भने फ्रेस भएर चिया पिउने बेलामा एउटा मोटिभेसनल भिडियो सुन्नु, मतलब तपाईँभित्र एक ऊर्जाको सञ्चार होस् बिहान बिहानै। ध्यान राख्नुलाई एउटा यति भन्दा भन्दै, बिहान बिहानै उहाँ कति मरे, उहाँ यति एक्सिडेन्ट भएछ, उहाँ खोलाले के अरे बस बगायो, माइक्रो बगायो, पहिरो गयो, यो जति पनि थाहा पाउनु ठिकै छ, तर थाहा पाएर हुनेवाला चाहिँ केहीवाला छैन। अब तपाईँ यदि राहत कार्य लिएर त्यहाँ जानुहुन्छ अथवा उहाँ बचाउन जानुहुन्छ, सहयोग गर्न जानुहुन्छ त ठिकै छ, अदरवाइज यो मरेको, पिटेको, एक्सिडेन्टको, बगाएको, यो सबै चिज हेरेर यदि तपाईँले जिन्दगीको यदि सुरुवात गर्नुभएको छ, दिनको सुरुवात गर्नुभएको छ भने तपाईँमा त्यो उत्साह चाहिँ हुँदैन, होइन? किनकि तपाईँको बिहान बिहानै सुरुवातमै सबकन्सियस माइन्डमा तपाईँले जे हाल्नुभयो दिनभरमा त्यस्तैको सराउन्डिङमा तपाईँको मनोभूमि चलिरहेको हुन्छ, ठिक छ? तपाईँको माइन्डसेट त्यस्तै प्रकारको भइरहेको हुन्छ। सो बिहान बिहानै यस्ता प्रकारको खबर खुबर हेर्नुभन्दा तपाईँले जानेर बुझेर नै सिधा युट्युबमा जानु, मोटिभेसनल भिडियो भन्नु अथवा मोटिभेसन इन नेपाली भन्नु, मोटिभेसन इन
हिन्दी भन्नु अथवा पर्टिकुलर कुनै पनि लिडर्सको नाम थाहा छ भने लिडर्सको नाम टाइप गर्नु, अथवा अरू केही थाहा छैन भने तपाईँले विस्तृत विपथमा गएर कुनै न कुनै एक भिडियो हेरेर सिस्टमको सम्बन्धमा एक स्टेप केही न केही तपाईँले प्लस गर्न सक्नुहुनेछ। ठिक छ, अब यसले के हुन्छ, दिस विल गाइड यु टु डु द बिजनेस एन्ड ग्रो। यसले तपाईँलाई गाइड गर्छ, किनकि सफलताको यात्रामा कयौँ उतार चढाव हुन्छ, बार बार तपाईँको मन निराश हुन्छ, उदास हुन्छ, हताश हुन्छ, कहिलेकाहीँ त हुन्न कि जस्तो लाग्छ, एकपटक होइन हजार पटक लाग्छ, यार हुँदैन कि क्या हो के गर्ने यस्तो टाइपको, एकपटक होइन हजार पटक हुन्छ होइन। तर यदि तपाईँले कुनै पनि यस्ता प्रकारको मोटिभेसनल भिडियो हेर्नु भएको छ भने यसले तपाईँलाई पोजिटिभ गर्छ होइन, तपाईँलाई त्यसले एक आशावादी बनाउँछ, उत्साहित बनाउँछ। ध्यान राख्नु होला, जहिले पनि कुनै पनि विषय वस्तु कारणले तपाईँको मनमा उदासी, तपाईँको मनमा निराशा, तपाईँको मनमा अविश्वास, तपाईँको मनमा निराशा यस्तो यदि जागिरहेको छ भने तपाईँ आफ्नो सफलताको हर स्टेपमा एक स्टेप डाउन गरिरहनु भएको हुन्छ भने त्यहीँ तपाईँ यस्तो व्यवहार विषय वस्तुलाई छोइरहनु भएको हुन्छ, यस्तो विषयमा आफूले आफूलाई केन्द्रित गर्नुभएको हुन्छ जहाँ तपाईँलाई उत्साह जागेको हुन्छ, तपाईँमा एक आशा पलाएको हुन्छ, तपाईँमा एक होप जन्मिरहेको हुन्छ, तपाईँमा भित्रदेखि एक एक्साइटमेन्ट उत्साह जागिरहेको हुन्छ। यदि यस्तो प्रकारका विषय वस्तु कार्य चाहे त्यो भिडियो हेरेर हो चाहे बुक पढेर हो यसमा तपाईँ संलग्न हुनुहुन्छ, यसको मतलब आफ्नो सफलताको हर स्टेपलाई तपाईँले हर दिन एक एक गरेर अगाडि बढाइरहनु भएको छ। अनि अर्को कुरो ध्यान राख्नु, यदि तपाईँको जीवनमा यस्तो प्रकारका कन्टेन्ट्सहरू जुडिरहन्छ, आशावादी, उत्साहित, एक्साइटमेन्ट होइन, होपलाई जगाउने, तपाईँको प्रोफेसन अथवा जेमा पनि एक स्टेप माथि पुर्याउने, यस्तो प्रकारको कुनै पनि विषय वस्तुसँग तपाईँ जोडिनु भएको छ भने ध्यान राख्नुहोला, तपाईँको शरीरमा रोगले बिस्तारै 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 छोड्दै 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 गएको हुन्छ। साइन्टिफिकको ध्यान राख्नु होला, मतलब फ्री फ्रीमै भनिरहेको छु पैसा नलिकन, तर लाखौँको कुरो भन्दैछु। यदि जीवनमा यस्तो विषय वस्तु कन्टेन्ट्समा तपाईँ जुड्नु भएको छ, जुन विषय वस्तु कन्टेन्ट्सले तपाईँलाई उत्साहको बारेमा चर्चा गर्छ, तपाईँलाई आशावादी बनाउँछ, तपाईँभित्र एक होप जगाउँछ, तपाईँलाई अगाडि बढ्ने बारेमा कुरा गर्छ, त ध्यान राख्नु तपाईँको शरीरबाट यदि कुनै पनि प्रकारको रोग अथवा समस्या छ भने त्यो बिस्तारै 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 हट्दै हट्दै जान्छ। ठिक छ, यसको उल्टो, यसको उल्टो हर दिन तपाईँ निरुत्साह, निराशापूर्ण अथवा यस्तो कन्टेन्ट विषय वस्तु भिडियो अथवा म्यासेज अथवा जेसँग तपाईँ जोड्नुहुन्छ जसले तपाईँलाई उदास बनाउने, निराश बनाउने, डर देखाउने, आशावादिता खत्तम हुने होइन, प्रगति नदेखाउने, त यस्तो प्रकारको कन्टेन्टसँग तपाईँ जुड्नु भएको छ भने ध्यान राख्नु होला, हर दिन तपाईँ स्टेप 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 थोरै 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 बिरामी हुँदै जानुभएको हुन्छ। ध्यान राख्नु, सानै सही तपाईँलाई केही न केही रोगले छुन थाल्छ, फेरि जुन दिनदेखि तपाईँ उत्साहपूर्ण माहौलमा जानुभयो त्यो दिनदेखि तपाईँ भित्रको रोग पनि एक एक स्टेप घट्दै जान्छ। ध्यान राख्नु, यसको परिणाम तपाईँको उमेरमा पनि फरक पर्न सक्छ, उत्साहित माहौलमा, आशावादी माहौलमा, एक्साइटमेन्टको माहौलमा, यस्तो प्रकारको माहौलमा तपाईँ हुनुहुन्छ भने हर दिन एक दिन दुई दिन गरेर तपाईँको उमेर पनि बढ्दै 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 गएको हुन्छ। बुझ्नुभयो, अनि जहाँ तपाईँमा त्यस्तै निराशावाला चिज त्योसँग सम्बन्धित विषयसँग तपाईँ जोडिनु भएको छ भने तपाईँको उमेर पनि बिस्तारै बिस्तारै एक दिन दुई दिन तिन दिन चार दिन पाँच दिन गरेर कम हुँदै गएको हुन्छ। भगवान्ले लेख्या भन्नुहुन्छ तर म यो चिजलाई मान्दिनँ। बुझ्नुभयो नि, यदि उमेर भगवान्ले लेखेको आधारमा हुन्थ्यो भने जापानका मान्छेहरूको उमेर एभरेज 80-85 भन्दा धेरै हुने, अरू कयौँ विकसित देशका एभरेज उमेर 80-85 भन्दा धेरै हुने, अनि हाम्रा देशका अथवा हाम्रा
यसमा भारत, बङ्गलादेश, कयौँ देशहरू पनि पर्छन्, पाकिस्तान पनि पर्छन्। यतातिरका मान्छेहरूको चाहिँ उमेर एभरेज 60-65 हुन् होइन। त्यो कुनै भगवान्ले लेखेर के हामीलाई यहाँ भगवान के हाम्रो चाहिँ दुश्मन हो? जापान, अमेरिका, यो जति पनि विकसित देशको चाहिँ उनीहरूको चाहिँ मित्र हो, अनि हाम्रो चाहिँ दुश्मन हुन् भगवान? त्यो भावी भन्ने चिज, त्यो दैव भन्ने चिज हाम्रो चाहिँ के शत्रु हुन्? नो, यो सबै फाल्तु फण्डाको कुरा हो, आफूले आफूलाई बहाना दिने एउटा उपाय मात्र हो। तपाईँको दिनचर्यामा के सामेल छ? तपाईँको खानपानमा के सामेल छ? तपाईँको चिन्तनमा के सामेल छ? तपाईँ हर दिन उत्साहपूर्ण माहौलमा हुनुहुन्छ कि निराशापूर्ण माहौलमा हुनुहुन्छ? घरभित्रै पनि निराशापूर्ण माहौल छ कि आशापूर्ण आशावादी माहौल छ? यो माथि तपाईँको स्वास्थ्य र तपाईँको उमेर निर्धारण भएको हुन्छ। ठिक छ? जसो त यस्तो प्रकारको जुन मोटिभेसनल भिडियो तपाईँले हेर्नुहुन्छ त्यसले के गर्छ, तपाईँलाई जीवनको लागि गाइड गरेको हुन्छ र जीवनमा ग्रो गर्नको लागि मद्दत गरेको हुन्छ। त्यस्तै दिस विल हेल्प यु टु मोटिभेट युर सेल्फ, आफूले आफूलाई मोटिभेट गर्नको लागि तपाईँलाई मद्दत गरेको हुन्छ। होस्टहरू हुनुहुन्छ, अलिकति सक्रिय रहनु, बिचबिचमा आवाज आइरहेको छ, त्यस्तै पऱ्यो भने फेरि मैले ढोका बन्द गर्नुपर्छ है। एक मिनट, ढोकै बन्द गरेको जस्तो लाग्छ जबसम्म हामी सेलिब्रेसन गर्दैनौँ। ओके, यस, यदि केही पनि क्वेसन सोर छ तपाईँहरूको त्यो लास्टमा राख्न सक्नुहुनेछ। आशा गर्छु मेरो आवाज त आइरहेछ नि। हजुर ओके, थ्याङ्क यू भेरी मच। थर्ड, पोजिटिभ एटिट्युड निडेड टु ग्रो युर सेल्फ इन द बिजनेस, किनकि जीवनमा अथवा बिजनेसमा जहिले पनि अगाडि बढ्नको लागि तपाईँको एटिट्युड पोजिटिभ हुनु जरुरी छ। मैले हिजो जुन एउटा बुक रिकमेन्ड गरेको थिएँ, यु क्यान विन, यु क्यान विनमा अधिकांश विषय भनेको तपाईँको एटिट्युडमाथि निर्भर भएको हुन्छ होइन। एटिट्युड मतलब तपाईँको भित्री सोच के छ, तपाईँको त्यो विषयलाई हेर्ने दृष्टिकोण के छ, हो त्यो माथि तपाईँको सफलता निश्चित भएको हुन्छ। अब किनकि हिजो मैले एउटा कहानी पनि सेयर गरेको थिएँ एटिट्युडको विषयमा, डेभिड अनि गोलिथको एउटा कहानी मैले तपाईँलाई सेयर गरेको थिएँ, मतलब केवल त्यसको बारेमा मैले हिन्ट दिएको थिएँ। यसको कहानी म तपाईँलाई सेयर गर्न चाहन्छु। एउटा गाउँमा गोलियथ नामको व्यक्ति, मतलब पुरै गाउँले, अनि डेभिड नामको एउटा राक्षस, भयङ्कर ठुलो राक्षसले पुरै गाउँलेलाई, अब त्यो पुरानो कहानी हो त्यो कारणले यो कहानीलाई कहानीकै रूपमा लिनु होला, बट यसको म्यासेज चाहिँ जबरजस्त छ होइन, म्यासेज चाहिँ तगडा छ, हो त्यसलाई लिने कोसिस गर्नुहोला होइन। दृष्टिकोण, तपाईँको सफलता, तपाईँको काम, तपाईँको दृष्टिकोण, तपाईँको एटिट्युडमाथि निर्भर हुन्छ, यसलाई यसले प्रस्ट्याएको हुन्छ। त डेभिड नामको त्यो राक्षसले गाउँलेलाई निकै नै सताउँदो रहेछ, परेशान गर्दो रहेछ, तर त्यहीँ एउटा गोलित नामको बच्चाको नाम, मतलब सानो केटकेटी नै, त्यति ठुलो पनि होइन, गोलित नामको त्यो केटो चाहिँ त्यो राक्षससँग भिड्नको लागि तयार हुँदो रहेछ। उसले हातमा गुलेली लिएर, गुलेली थाहा छ तपाईँहरूलाई होइन, गुलेली लिएर त्यो राक्षसलाई उसले हान्दो रहेछ होइन। अब सानो बच्चा, उता भयङ्कर ठुलो ठुलो साइजको हात्ती जस्तो साइजको राक्षस, उसलाई चाहिँ गुलेलीले म मार्छु भनेर सधैँ गुलेलीले हान्ने कोसिस गर्दो रहेछ। अनि गाउँका अन्य मान्छेहरूले सोद्धो रहेछन् कि भाइ केटा, त के मूर्ख काम गरिरहेको, राक्षस त्यति भयानक छ, त्यति ठुलो छ, त यति सानो केटकेटी अनि सानो एउटा गुलेलीमा एउटा ढुङ्गोले फसाएर अनि के राक्षसलाई मार्छस्? गुलेलीले के तैँले राक्षसलाई मार्न सक्छस्? मान्छेहरूले उसलाई गिज्जाउँछन्, प्रश्न गर्छन्, अलिकति होच्याउने कोसिस गर्छन्, तर गोलियतको जवाब गजब थियो। गोलियतले के भन्छ कि राक्षस ठुलो छ, त्यो कारणले त मैले उसलाई मार्न सक्छु, किन किनकि त्यो ऊ यति ठुलो साइजमा छ कि मैले जहिले पनि गुलेली हान्छु, मेरो गुलेलीको ढुङ्गाको जुन निशान छ त्यो कहिले पनि मिस जाँदैन,
उसलाई लागेरै छाड्छ। त्यो कारणले मजाले मलाई सजिलो हुन्छ, त्यो पातलो हुन्थ्यो भने त मेरो निशाना जो यताउता छुट्ने थियो, मिस हुनेवाला थियो। यसलाई भन्छ एटिट्युड। त कुनै पनि विषयलाई लिएर, वस्तुलाई लिएर तपाईँको एटिट्युड के छ? एटिट्युड खराब छ त तपाईँ तुर्रुम खान भए पनि, जतिसुकै आफूले आफूलाई ट्यालेन्ट भए पनि, आफूले आफूलाई होनहार भए पनि तपाईँ डराउनुहुन्छ, पछाडि हट्नुहुन्छ, तपाईँबाट केही पनि हुनेवाला छैन। तर तपाईँको एटिट्युड राम्रो छ, एटिट्युड पोजिटिभ छ, एटिट्युड अगाडि बढ्ने खालको छ भने त डेफिनेटली तपाईँलाई भयानक भयानक भन्दा भयानक विपरीत परिस्थितिले पनि तपाईँलाई विचलित गर्न सक्दैन। विपरीत परिस्थितिमा पनि तपाईँले आफूले आफूलाई सर्भाइभ गर्न सक्नुहुन्छ, विपरीत परिस्थितिमा पनि तपाईँ आफूले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। इट इज टोटल्ली डिपेन्ड अपन योर एटिट्युड। ठिक छ? सो यदि तपाईँ मोटिभेसनल भिडियो तपाईँले हेर्नुभयो भने तपाईँको एटिट्युडलाई पोजिटिभ बनाइदिन्छ, अनि पोजिटिभ एटिट्युड निडेड टु ग्रो योर सेल्फ इन द बिजनेस। फोर्थ, यु क्यान ट्रेन योर सेल्फ बाई द भिडियो ग्रेजुअल्ली। किनकि मैले भने नि यो लिडरसिपको बिजनेस हो, अनि यो बिजनेसमा तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ आफ्नो टिमलाई बनाउन सक्नुहुन्छ। यानि दुनियाँको एकमात्र यस्तो काम हो जुन काममा आफू जस्तो अथवा आफ्नो डुप्लिकेट कपी अर्कोलाई बनाउन सकिन्छ, यानि आफू जस्तै अर्को व्यक्तिलाई खडा गर्न सकिन्छ। बाँकी धरतीमा अरू कुनै पनि प्रोफेसनमा आफू जस्तै अर्कोलाई तयार गरिँदैन, चाहे त्यो राजनीतिमा हो, प्रधानमन्त्री कहिले पनि आफू सकभर म रन्जेल अरू कोही बनोस् भनेर उसले चाहँदैन, होइन? तपाईँ कुनै कम्पनीको म्यानेजर्स लिनु, ऊ उसको बसमा रन्जेल ऊभन्दा ठुलो कोही व्यक्ति आओस् भन्ने ऊ चाहँदैन। पसललाई लिनुहोस्, सकभर ऊ चाहँदैन कि मेरो जस्तै पसल मेरो छिमेकीमा अर्काको होस्, बिल्कुल पनि कोही पनि चाहँदैन। यहाँसम्म कि तपाईँको धर्म क्षेत्रको ठुलो ठुलो मठाधीशले पनि यो कहिल्यै पनि चाहँदैन कि म जस्तै मठाधीश, मेरो शिष्य, मसँगै काम गरेको मेरो शिष्य मभन्दा अगाडि जाओस् भनेर कहिले पनि चाहँदैन उसले, होइन? तर डाइरेक्ट सेलिङ बिजनेस यस्तो बिजनेस हो, हेल्दी लिभिङको सिस्टम एक यस्तो सिस्टम हो जुन सिस्टममा तपाईँ अहिले भर्खर आएको, तपाईँ धेरै पुरानो तर अहिले भर्खर आएको नयाँ व्यक्ति पनि यो मभन्दा अगाडि जाओस् भन्ने तपाईँ कल्पना गर्न सक्नुहुन्छ, मभन्दा अगाडि जाओस् भनेर तपाईँले कामना गर्न सक्नुहुन्छ, मभन्दा अगाडि जाओस् भनेर उसलाई ट्रेन गर्ने तपाईँले प्रयत्न गर्न सक्नुहुन्छ। ठिक छ? सो त्यसको लागि तपाईँले आफूले आफूलाई पहिला ट्रेन गर्नुपर्ने हुन्छ। त आफूले आफूलाई सिस्टमसँग रिलेटेड, सिस्टममा रहेर आफूले आफूलाई ट्रेन गर्नको लागि पनि तपाईँलाई जति पनि मोटिभेसनल भिडियोहरू छ यसले तपाईँलाई मद्दत गरेको हुन्छ। इफ यु डोन्ट लिसन सच अ भिडियो, यु विल डेफिनेटली लिसन द केही न केही तपाईँले सुन्नुहुन्छ, होइन? लिसन द सङ्ग्स अथवा केही जोक्स अथवा अदर थिङ्स, केही न केही मतलब राम्रो सुन्नु भएन भने नराम्रो त तपाईँले केही न केही त सुन्नु नै हुन्छ, होइन? तर ध्यान राख्नुहोला, नारायण गोपालको गीत जति सुने पनि तपाईँ नारायण गोपाल बन्नुहुन्न, यो ग्यारेन्टी हो। प्रकाश सपुतको जति भाव विवल भएर तपाईँले गीत सुने पनि प्रकाश सपुत बन्नुहुन्छ, यो कुनै ग्यारेन्टी छैन, होइन? मिस्टर बिनको जोकर हेरेर अथवा कुनै पनि हास्य व्यङ्ग्य चुट्किला हेरेर त्यो व्यक्ति बन्नुहुन्छ, यो कुनै ग्यारेन्टी छैन। तर हाम्रो सिस्टमका कयौँ यस्ता भिडियोलाई, कयौँ यस्ता लिडर्सलाई यदि सुन्नुभयो भने त्यो लिडर्स जस्तो अथवा त्यो लिडरभन्दा पनि बेस्ट तपाईँ बन्न सक्नुहुन्छ, यो चिजको चाहिँ ग्यारेन्टी दिन सक्छु। वेस्टिज बेपथका कयौँ भिडियोलाई हेरेर म भन्दा पनि बेटर बन्न सक्नुहुन्छ, म भन्दा पनि बेस्ट हुन सक्नुहुन्छ, यो ग्यारेन्टी हो, होइन? हो त्यो कारणले के तपाईँले बेस्ट चिज केही राम्रो चिज सुन्नु भएन भने नराम्रो त अवश्य सुन्नुहुन्छ, अथवा केही न केही कसै न कसैको गीत त सुन्नुहुन्छ, त्यसमा अलबेल लिनु हुन्छ नै हुन्छ, होइन? हो त्यो कारणले ट्राई योर सेल्फ, प्रयास गर्नु कि सकभर सिस्टममा काम आउने, आफ्नो जीवनमा प्रगति हुने, जीवनमा सफलता हासिल गर्नलाई मद्दत गर्ने, जीवनमा उत्साहित बनाउने, आफूले आफूलाई हेल्दी रहनको लागि, आफूले आफूलाई उत्साहित रहनको लागि, राख्नको लागि, आफ्नो उमेरलाई पनि बढाउनको लागि यस्ता प्रकारका केही सिस्टमका केही यस्ता भिडियोहरू छ भने त्यसलाई सुन्ने कोसिस गर्नु भयो भने बेटर हुन्छ। योर माइन्ड लाइक अ फार्म, योर माइन्ड लाइक द्याट फार्म,
इफ यु पुट नथिङ सिड अटोमेटिकल्ली सम ग्रास विल ग्रो दियर. के भनेको छ? योर माइन्ड लाइक द्याट फार्म, इफ यु पुट नथिङ सिड्स अटोमेटिकल्ली सम ग्रास विल ग्रो दियर. तपाईँको दिमाग अथवा हाम्रो दिमाग त्यो भूमि जस्तो हो, त्यो खेत अथवा त्यो बारी जस्तो हो, जसमा सोचेर सम्झेर केही बिउ लगाउनु भएन भने अटोमेटिकल्ली चाहिने नचाहिने घाँस त उम्रेरै छाड्छ. हाम्रो माइन्ड पनि त्यस्तै हो. हाम्रो दिमागलाई पनि सोचेर सम्झेर केही चिज दिएन भने अटोमेटिकल्ली खेतमा घाँस उम्रिया जस्तै हामीलाई काम नलाग्ने नचाहिँदो चिज त अवश्य उम्रेकै हुन्छ. त्यसको लागि तपाईँले केही पनि प्लान गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, सोच्नु पर्दैन, सम्झिनु पर्दैन, अटोमेटिक हुन्छ यो काम. त भनेपछि यदि तपाईँको खेतमा तपाईँले चाहे अनुसारको फल, तपाईँले चाहे अनुसारको अन्न बाली अथवा तपाईँलाई तपाईँको परिवारलाई काम लाग्ने, तपाईँको न्युट्रिसनलाई एडेड गर्ने कुनै पनि राम्रा चिज उम्रोस् भन्ने चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो? सोचेर सम्झेर राम्रो कुनै पनि चिजको, कुनै पनि अन्न बाली कसैको बिउ तपाईँले लगाउनु पर्यो. यदि दुर्भाग्यवश तपाईँले लगाउनु भएन भने घाँस त अवश्य उम्रिन्छ. माइन्डमा पनि त्यसरी नै नचाहिँदो चिज, नचाहिँदो खुरापाती, तपाईँलाई निराश गर्ने, तपाईँलाई घमण्डी बनाउने, होइन, तपाईँलाई डिप्रेसनतिर लाने, तपाईँलाई एन्जाइटीतिर लाने, त यस्ता प्रकारका चिजहरू त अवश्य उम्रेकै हुन्छ. हो, त्यो कारणले के गर्नु? सोचेर सम्झेर केही यस्ता सिस्टमका केही भिडियोहरूलाई सुन्ने अवश्य बानी बसाउनुहोला. लिसन एन्ड फरवर्ड यो ड्रियर एन्ड नियर वान्स. दिस हेबिट्स क्यान चेन्ज युर लाइफ. अब त्यसपछि के गर्ने? पहिला त तपाईँले यो सम्पूर्ण आफ्नो हेबिट्स आफैले आफूलाई राम्रो कुराहरू सुन्ने, राम्रो कुराहरू जान्नेको बारेमा तपाईँलाई हेबिट बसाल्नु हो भने अब के गर्ने? अब किनकि तपाईँ एक्लै बदलेर मात्र तपाईँको जीवन बदलिनेवाला छैन, ध्यान राख्नुहोला अर्को कुरो. किनकि मनुष्य भनेको के भनिन्छ? सामाजिक प्राणी हो. ह्युमन बिइङ इज अ सोसियल बिङ्स, होइन? मान्छे एक सामाजिक प्राणी हो. समाजमा हुने हर एक घटना चक्रले उसको जीवनलाई पनि प्रभावित गरेको हुन्छ, होइन? तपाईँसँग भएको व्यक्ति, तपाईँको आसपासमा भएको व्यक्ति, तपाईँको समाजमा भएको व्यक्ति, तपाईँको स्टाफमा रहेका व्यक्तिहरू, तपाईँको परिवारमा रहेका व्यक्तिहरूको जीवन पनि यदि बेटर छ त तपाईँको जीवन पनि बेटर हुन्छ. उनीहरूको जीवनमा पनि त्यस्तै प्रकारको, किनकि जस्तो सङ्गत त्यस्तै रङ्गत भनी तपाईँले सुन्नुभयो होला नि, हो यस्तै टाइपको. तपाईँले जति आफूले आफूलाई प्रयत्न गर्नुहुन्छ, आफूले आफूलाई बचाउने कोसिस गर्नुहुन्छ, तर यदि सङ्गत गतिलो छैन भने फेरि राम्रो हुनेवाला छैन, होइन? हो, त्यो कारणले जुन चिज तपाईँलाई राम्रो लाग्छ, जुन चिजले तपाईँको जीवनलाई बदल्नको लागि अथवा तपाईँको जीवनमा उत्साह भर्नको लागि, तपाईँको जीवनमा हेल्थ भर्नको लागि तपाईँलाई काम गरेको छ, हो त्यो सम्पूर्ण कन्टेन्ट्सलाई, त्यो भिडियोलाई के गर्नु पर्यो? फेरि तपाईँले आफ्नो डियर एन्ड नियर, डियर एन्ड नियर मतलब तपाईँको साथी, तपाईँको छिमेकी, तपाईँको नातेदार आदि आदिमा तपाईँले फरवर्ड गर्न सक्नुहुन्छ. यति पनि बानी तपाईँले बसाल्नु भयो भने यो बिजनेसमा फेरि तपाईँले धेरै कष्ट गरिरहनु पर्दैन. योभन्दा पहिला भनेको मैले जति पनि चार पोइन्ट छ त्यसलाई पनि ध्यान दिनु, र अन्तिममा यो जुन अहिले मैले भनिरहेको छु यति हेबिटलाई पनि, राम्रो कुरा हेर्ने, राम्रो कुरा सुन्ने, प्रगतिको कुरा गर्ने, प्रगतिको कुरा सुन्ने, प्रगतिको माहौलमा बस्ने, र यही चिजलाई आफ्नो टिममा पनि फरवर्ड गर्ने यो हेबिटलाई पनि तपाईँले बसाल्नु भयो भने तपाईँको जीवनमा मिराकल हुनसक्छ, यानि चमत्कार हुनसक्छ. चमत्कार गर्नको लागि तपाईँले कोही हात घुमाएर अथवा तपाईँ कोही तान्त्रिकको पास जानु जरुरी छैन, तर यति गर्नुभयो भने पनि तपाईँको जीवनमा ठुलो मिराकल हुनसक्छ. सो इफ यु वान्ट टु बी अ कोर लिडर एन्ड इफ यु वान्ट टु मेक यो टिम कोर लिडर, तपाईँले यो जति पनि पाँच अलग अलग पोइन्ट्स छ, अझै तिन पोइन्ट्स बाँकी छ, यसको बारेमा हामी भोलिको सेसनमा चर्चा गर्नेछौँ. तबाकि यतिमा पनि ध्यान दिनुभयो भने तपाईँ यो बिजनेसमा मात्र होइन तपाईँ जिन्दगीमा नै सहज रूपमा आफूले आफूलाई अगाडि बढाउन सक्नुहुनेछ.